आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, योग र जीवन कार्यक्रममा हामी योग र जीवनशैली सम्बन्धी विभिन्न सामग्रीहरू लिएर दैनिक रूपमा बिहान उपस्थित हुने गर्दछौँ। आउनुहोस् आजको योगको कार्यक्रम सुरु गरौँ। सबैभन्दा पहिला सजिलोसँग बसौँ, हातहरू महामुद्रामा राखौँ, ढाडलाई सिधा राखौँ, गर्दनलाई सिधा राखौँ। आफू अन्तर्मुखी हुनको लागि श्वास भरौँ। छोड दिउँ बिस्तारै, फेरि अर्को श्वास लिउँ, छोड दिउँ। शरीरलाई हल्का राखौँ। ओमकारको लागि श्वास भरौँ। श्वासको लयमा ध्यान दिउँ अनि बिस्तारै नेकलाई रोटेसन गर्छौँ, अगाडि पछाडि। गर्दनमा खिचावलाई महसुस गर्छौँ। पछाडि जाँदा पुरै पछाडि अगाडि आउँदा गर्दनको भागलाई, खिचावलाई ध्यान दिउँ। पछाडि अनि अगाडि, पछाडि अनि अगाडि। साइडमा दायाँ बायाँ, दायाँ बायाँ, दायाँ अनि बायाँ। सूक्ष्म व्यायामले हाम्रो शरीरमा आएको कडापनलाई बिस्तारै हटाउँदै लैजान्छ। मुस्कुराउँदै गर्छौँ। काँधमा खिचाव, गर्दनमा खिचाव। श्वास भरौँ, बिचमा आउँ। कुमलाई पुरै माथि उचाल्दिउँ, डाउन। फेरि माथि, डाउन, माथि, डाउन, अप, डाउन, अप, डाउन, अप, डाउन, अप, डाउन। अगाडिबाट पछाडितर्फ घुमाइदिउँ। काँधलाई पुरै घुमाइदिन्छौँ। श्वास लिँदा माथि जान्छ, श्वास छोड्दा तल। घुँडामा हातहरूले हत्केलाले मसाज पनि गरिरहेछौँ, साथसाथै टच गर्दै अप डाउन, अप डाउन। रिल्याक्स। हातलाई सिधै अगाडि, फेरि तलमाथि, तलमाथि, तलमाथि। भित्र बाहिर गर्छौँ। औँलाहरूलाई पनि ध्यान दिउँ। मुट्ठी बनाऊँ, घुमाइदिउँ। हातको नाडीलाई पुरा घुमाउँछौँ हामी। नाडीमा खिचाव छ। अपोजिट काँधबाट हातलाई सिधा राखौँ। हत्केलालाई उत्तानो राखिदिउँ पुरै। काँधबाट सिधै राखिदिन्छौँ। खिचाव छ पुरै काँधमा। श्वास भरौँ, छोड्दै छोड्दै फेरि अझै अगाडि। दाहिने हातलाई अगाडितर्फ, देब्रे हात जहाँ छ त्यहीँ राख्छौँ। तन्काइलाई महसुस गरौँ। फेरि देब्रेलाई अगाडितर्फ, दाहिनेलाई जहाँ छ त्यहीँ राख्छौँ। अगाडि पछाडि, अगाडि पछाडि। श्वास भरौँ। फेरि कुमसम्म, कुमसम्म।
कन्टिन्यू बाहिर जाँदा श्वासलाई अलिकति फाल्दिन्छौँ। नाकमा भएको ब्लकहरूलाई खोल्ने काम पनि गर्छ बाह्य प्राणायामले। कुइना जोड्दिउँ, साइडमा हातहरू तल अनि फेरि घुमाइदिन्छौँ। 4-5 पटक कुइनालाई घुमाइदिउँ। अपोजिटमा विपरीतमा पुरै दुईटा कुइनालाई जोड्दिउँ। एन्ड रिल्याक्स। दुवै हातहरू साइडमा बिस्तारै उठाउँदै लैजाउँ, श्वास भर्दै भर्दै माथि, अझै माथि, अझै माथि, अझै माथि। दुवै पाखुराले कानलाई छोइराखेको छ। श्वास भरौँ पुरै, अझै माथि तन्किन्छौँ नमस्कार मुद्रामा। श्वास भरौँ, अझै माथि, श्वास भरौँ, अझै माथि। श्वास छोड्ने बेलामा जहाँ छौँ त्यही श्वास भरौँ। श्वास छोड्दै छोड्दै जहाँ छौँ त्यही विश्राम। ढाडमा खिचाव छ, दुवै पाखुरामा खिचाव छ। श्वास भरौँ, बिस्तारै बिस्तारै दायाँ अनि बायाँ, दायाँ बायाँ, दायाँ अनि बायाँ। बुढी औँलालाई पछाडि दुईटालाई क्रस गरेर लक गर्न सकिन्छ। शरीरलाई ब्यालेन्समा राख्नको लागि दायाँ अनि बायाँ, दायाँ बायाँ। हल्कासँग करङको भागलाई पनि दायाँ बायाँ पुरै खिचाव आइराखेको छ करङको भागमा। श्वास भरौँ, छोड्दिउँ, अझै माथि तन्क्यौँ, अझै माथि। रिल्याक्स। श्वास भरौँ, बिस्तारै बिस्तारै हातहरूलाई साइडबाट अनि हत्केलालाई खोल्दिउँ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै काँधलाई अझ माथि अनि तल, माथि तल, माथि तल। औँलाहरू जोडेको अवस्थामा छ, 4वटा औँला। औँलामा याद गरौँ, औँलालाई पुरै आफ्नो कानतर्फ, आफ्नो गाला कानतर्फ फर्काइदिउँ। हातको हत्केलामा खिचावलाई महसुस गरौँ। हातको हत्केलामा पुरा खिचाव छ। डाउन, औँलालाई फेरि माथि, डाउन, तल, माथि, तल, माथि। पुरै तन्काइदिउँ अझै। राइट एन्ड लेफ्ट, फेरि दायाँ बायाँ, दायाँ बायाँ, दायाँ अनि बायाँ। हत्केलालाई दृष्टि छ, हत्केलाको पछाडितर्फ पुरा तन्काइदिउँ। हिपलाई जमिनमै राखेको छौँ। श्वास भरौँ, अझै माथि, अप अप। श्वास भरौँ, छोड्दै छोड्दै अझै माथि। श्वास भरौँ, श्वास छोड्दै विश्राम, रिल्याक्स। नेक्स्ट, देब्रे हातलाई माथितर्फ, दृष्टिलाई हातको पछाडि। श्वास लिँदै छोड्दै रिल्याक्स, विश्राम। शरीरलाई घुमाइदिन्छौँ। टेस्ट दाहिने साइडमा, अझै पछाडि, अझै पछाडि, अझै पछाडि। श्वास भरौँ, बिचमा आऊँ, देब्रे साइडमा। घुँडामा सपोर्टको लागि हात राखेको छौँ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। श्वास भरौँ, बिचमा आऊँ, अलिकति फास्ट गर्छौँ। दायाँ बायाँ, दायाँ अनि बायाँ,
दायाँ बायाँ। रिल्याक्स। बिचमा आऊँ, श्वास भरौँ। खुट्टालाई जहाँ राखेको छौँ देब्रे खुट्टा मोडेको अवस्थामा छ, दाहिनेले क्रस गरौँ। हातलाई घुँडामाथि, दाहिने हातलाई पछाडि लैजाउँ। फेरि ट्विस्ट, शरीरलाई पुरै पछाडितर्फ। अगाडि दाहिने खुट्टा टेकेको अवस्थामा छ, देब्रे खुट्टाको कुर्कुच्चाले हिपलाई छोइराखेको छ, दाहिने हिप। अझै पछाडि, अझै पछाडि। श्वास लिँदै छोड्दै, श्वास भरौँ। छोड्दै छोड्दै विश्राम, रिल्याक्स। नेक्स्ट, दाहिने खुट्टालाई मोड्दिउँ, देब्रेले क्रस गरौँ। देब्रे हात पछाडि, दाहिने हातलाई घुँडामाथि, ट्विस्ट। दाहिनेतर्फ अनि देब्रेतर्फ। रिल्याक्स, विश्राम। बिचमा आऊँ। दुवै खुट्टाहरूलाई खप्टेर राख्दिउँ, घुँडाहरूलाई। पाइतालाको साइडमा थोरै मसाज गर्छौँ। दाहिने खुट्टालाई, घुँडालाई देब्रे घुँडामाथि राखेको छौँ, दाहिने हातलाई पछाडि। रिल्याक्स। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। भित्र आउने श्वास अनि बाहिर जाने श्वासमा ध्यान दिउँ। देब्रे काँधमा पुरै खिचाव छ, तन्काइ छ, ध्यान दिउँ। रिल्याक्स, विश्राम। नेक्स्ट साइड, दाहिनेलाई मोड्दिउँ, देब्रेले माथि राखौँ। श्वास भरौँ। देब्रे हातलाई माथिबाट पछाडि, दाहिनेलाई तलबाट पछाडि, हातलाई समात्ने प्रयासमा रहन्छौँ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। श्वास भरौँ। बिस्तारै बिस्तारै छोड्दिउँ। फेरि श्वास भरौँ, बिस्तारै छोड्दिउँ। दाहिने काँधमा, दाहिने हातमा पुरा खिचाव छ, याद गरौँ। श्वास लिँदा छोड्दा त्यही ध्यान दिन्छौँ हामी। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। ढाड सिधा छ, गर्दन सिधा छ। हातलाई पछाडि जतिसम्म पुग्छ लैजान्छौँ। पुग्दैन, पछाडि हरेक दिनमा बढाउने प्रयास गर्छौँ। विश्राम, रिल्याक्स, विश्राम। बिस्तारै बिस्तारै खुट्टाहरू खोल्दिउँ। पद्मासन या अर्ध पद्मासन, हाम्रो खुट्टालाई लचिलो बनाउन र ध्यान लाग्नको लागि पद्मासनमा बस्न जरुरी छ। बसौँ। जसलाई सक्नुहुन्न उहाँहरूले पलेटी आसनमा बस्न सकिन्छ। श्वास भरौँ। दुवै हातको बुढी औँला र छोरी औँला जोड्दिउँ। लामो गहिरो श्वासभित्र हल्कासँग छोड्दिउँ। फेरि लामो गहिरो श्वासभित्र
ढाडलाई सिधा राखौँ, गर्दनलाई सिधा राखौँ। मुहारमा प्रसन्नता, दुवै हातको बुढी औँला र चोरी औँला जोडिएको अवस्थामा छ। बाहिरबाट आउने प्रत्येक आवाजलाई ध्यान दिउँ। आफ्नो शरीर, आफ्नो मनप्रति, बाहिरको वातावरणप्रति सजग बनाऊ। मन्दिरको शङ्ख घण्टको आवाज, चराको आवाज, बाहिर मानिस बोलेको आवाज, गाडीहरू गुडेको आवाज, जे सुनिन्छ ध्यानपूर्वक सुनौ, मनमा नै स्वीकार गरौँ। शरीरलाई हल्का राखिदिउँ। आफ्नो शरीरको पुरा भार जहाँ बसेको छौँ त्यहीँ छोडिदिउँ। आँखा बन्द। श्वासको लयमा ध्यान दिउँ। प्रत्येक भित्र आउने श्वास जसले हाम्रो शरीरलाई ऊर्जा दिन्छ अनि प्रत्येक बाहिर जाने श्वास जसले हाम्रो शरीरलाई आराम दिन्छ। भित्र आउने श्वास र बाहिर जाने श्वास प्रति सजग बनाऊ। Relax. बिस्तारै बिस्तारै आफ्नो समय लिँदै आँखा खोल्न सकिन्छ। यदि हामीलाई ध्यान गर्नु छ भने यही क्रमलाई हामी 5-7 मिनट, 10 मिनट, 20 मिनटसम्म दोहोऱ्याउन सक्छौँ आफ्नो श्वासको लयमा ध्यान दिँदै व्यायामपछि। र प्रत्येक दिन ध्यान केही बेर आफ्नो जीवनको अभिन्न अङ्ग बनाउँछौँ। दर्शकवृन्द, अब पालो प्रेरक भनाइको। आजको प्रेरक भनाइ छ पूज्य श्री आदि शङ्कराचार्यको। आदि शङ्कराचार्य भन्नुहुन्छ, तीर्थ जानलाई कहीँ जानु पर्दैन। यदि हाम्रो मन शुद्ध भए मनमै तीर्थ हुन्छ। दर्शकवृन्द, साँच्चै नै हामी हाम्रो मनबाटै विभिन्न नकारात्मक र सकारात्मक भावनाहरू उब्जिन्छन्। राम्रा र नराम्रा विचारहरू मनबाटै आउँछन् र तिनै विचारहरूले हामीलाई राम्रा र नराम्रा क्रियाकलाप गर्नलाई डोर्याइराखेको हुन्छ। यदि हामीले हाम्रो मनलाई शुद्धिकरण गर्दै लग्यौँ भने हामी आफैमा शान्त हुन्छौँ, हामी आफैमा सद्गुणी हुन्छौँ। त्यसैले दैनिक रूपमा ध्यान योग साधना गर्न जरुरी छ। आदि शङ्कराचार्यले भन्नुभए जस्तै हामी मन्दिर मन्दिर दौडनु अथवा अरू कुनै उपाय खोजिराख्नु पर्दैन। दैनिक रूपमा आफूभित्र भएको शान्तिलाई लिएर आउने प्रयास गरौँ। हरेक दिन योग ध्यान र साधनालाई केही समय अवश्य छुट्याउँ
हस्त दर्शकवृन्द, यसै प्रेरक भनाइसँगै आजको योग र जीवन कार्यक्रम यही समाप्त हुन्छ। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।